संस्कृत समूहका विद्यार्थी भाइ बहिनीहरू, तपाईँहरू यो सामाजिक कथामा आधारित फिल्म हेर्दै हुनुहुन्छ। फिल्मले समाजमा भएका कुरीतिहरूको बारेमा उजागर गरेको छ, उजागर गर्ने प्रयत्न गरेको छ यसको कथाले, बाल विवाहको बारेमा र विभिन्न कुरीतिहरूको बारेमा। हामीले फिल्ममा देखाइएका म्यासेजहरूमध्ये, सन्देशहरूमध्ये सकारात्मक सन्देशहरूलाई ग्रहण गर्ने र फिल्ममा भएका कमी कमजोरीहरूमा भन्दा पनि त्यसका सबल पक्षमा हाम्रो ध्यान जाओस् र त्यसबाट सिकेर हामीले व्यवहारमा सकारात्मक समाजमा भएका कुरुतिहरूका विरुद्ध हाम्रा भाइ बहिनीहरूले आगामी दिनमा असल नागरिक बन्दा यी कुरुतिहरूको विरुद्ध समाजलाई सचेत बनाउने काममा गवई माविका विद्यार्थी भाइ बहिनीहरूको भूमिका रहनेछ। यो फिल्मबाट पनि केही न केही सन्देश सिकेर त्यो सन्देश समाजमा भाइ बहिनीहरूले लानुहुनेछ भन्ने मलाई विश्वास लागेको छ। र आजको फिल्ममा देखाइएका सिनहरू, फिल्ममा देखाएका दृश्यहरूको बारेमा विचार गर्दै सामाजिक पक्षहरूमा चाहिँ ध्यान पुर्याई तपाईँहरूले पुरा फिल्म हेर्नुहुनेछ र यसको मजा लिनुहुनेछ भन्ने विश्वासका साथ तपाईँहरूलाई शुभकामना दिन चाहन्छु। धन्यवाद, नमस्कार। नमस्कार, म विश्वास भण्डारी, म माध्यमिक विद्यालय गवईको कक्षा 7 अध्ययन गर्छु। आज हामीले यस जुना चलचित्र हेरेका थियौँ।
यो जुन चलचित्र हाम्रो समाजको कथामा आधारित छ या समाजमा रहेको सम्पूर्ण कुरीति विकृतिको वर्णन गरिएको छ यसलाई हामीले समाजमा हटाउनु पर्छ यो हाम्रो सामाजिक समस्या हो यसले समाजका मानिसहरूमा आध्यात्मिक ज्ञान तथा सरी है अत्याधुनिक ज्ञानहरूको चिन्तन पुर्याउनन् यसले मानिसहरूको सोचाइको गुणस्तर पनि कम गर्छन् यसले मानिसहरूमा सहयोग सहकार्य जस्ता कुराहरू घटाउँदै जान्छन् यो हाम्रो समाजको विकासको बाधा हो त्यसैले हामीले यस्ता समस्याहरूलाई हटाई हाम्रो समाजलाई विकसित समाज बनाउनुपर्छ हाम्रो समाजलाई नमुना समाज बनाउनुपर्छ हाम्रो समाजलाई असल र सभ्य समाज बनाउनुपर्छ यो पनि हाम्रो भूमिका हो हामीले यसमा विभिन्न भूमिकाहरू निर्वाह गर्न सक्छौँ हामीले समाजमा यस्ता यस्ता विकृति कुरीतिहरू विरुद्ध आफ्ना जनचेतनामूलक कार्यक्रमहरू सञ्चालन गरी यस्ताहरूलाई हटाउन पनि सक्छौँ अहिले हेरेको जुना चलचित्रले पनि हाममा जनचेतना जगाएको छ यसले हामीलाई कुरीति विकृति तथा अन्य सामाजिक समस्याहरूबाट सचेत हुनको लागि सहयोग पुर्याएको छ त्यही कारण यो चाहिँ विद्यार्थी भाइ बहिनीहरू सम्पूर्णलाई धेरै जानकारीमूलक रहेको छ धन्यवाद नमस्कार म समय पौडेल छेत्री माध्यमिक विद्यालय गएको कक्षा 8 अध्ययनरत छात्र आज हामीले हेरेको जुनु चलचित्रबाट हामीले धेरै ज्ञान पाउन सक्छौँ जुनु चलचित्रबाट हाम्रो समाजमा रहेको विकृतिको बारेमा वर्णन गरिएको छ हाम्रो समाजमा दाइजो प्रथा महिला हिंसा लागु पदार्थ दुर्व्यसनी जस्ता अन्य विभिन्न विभेदहरू रहेका छन् यी विभेदहरूलाई हामीले अन्त्य गरेर हाम्रो समाजलाई सभ्य बनाउनुपर्छ भन्ने जुनु चलचित्रले हामीलाई दिएको एउटा सन्देश पनि हो यो सन्देशलाई हामीले हाम्रो समाजमा फैलाउन सक्यौँ भने समाज विकसित हुनेछ अन्य कुनै पनि महिला विभेदमा पर्नुहुने छैन समान अवसर सबैले समान अवसर प्राप्त गर्नुहुनेछ व्यक्तिहरूमा आध्यात्मिक ज्ञानको पनि विकास हुनेछ महिला पुरुष बराबर भन्ने एउटा भावना पनि जागृत हुनेछ आज हेरेको जुन चलचित्रबाट हामीले बाल विवाहको बारेमा पनि हामीले देखेका छौँ अहिले त नेपाल सरकारले 20 वर्षभरि विवाह पारी योजना बनाइसकेको छ तर पहिला बाल विवाह पनि गरिन्थ्यो भन्ने कुराको पनि हामीले सन्देश पाएका छौँ त्यसैले यस्ता सामाजिक विकृतिलाई हटाउन एउटा व्यक्तिको एउटा विद्यार्थी र यो पुरा विद्यालयको नै भूमिका हुन्छ भन्ने कुरा भन्दैमा आफ्नो भनाइ यहीँ टुङ्ग्याउन चाहन्छु धन्यवाद नमस्कार मेरो नाम आरव ढकाल हो म चाहिँ श्री माध्यमिक विद्यालय गएको कक्षा 7 पढ्ने छात्र हो अनि आजको यस जुना फिल्मले चाहिँ हाम्रो समाजमा रहेका विभिन्न विकृति बाल विवाह छौपिडी प्रथालाई देखाएको छ यसमा चाहिँ बाल विवाह र बाल विवाहबाट हुने असरहरू जस्तै कि बाल विवाहबाट यस फिल्ममा लास्टमा जुनालाई मर्नु पर्यो त्यसको बारेमा देखाइएको छ बाल विवाह जस्ता विकृतिहरू चाहिँ हाम्रो समाजका बाधाहरू हुन् यसले चाहिँ हाम्रो समाजलाई अघि बढ्न दिँदैनन् र सभ्य समाज पनि निर्माण हुन दिँदैनन् यस्ता विकृतिहरूले गर्दा चाहिँ हाम्रो समाज पछि परिरहेको हुन्छ अझै पनि हाम्रो समाजमा यस्ता विकृतिहरू छन् र हामीले क्रमशः यिनीहरूलाई हटाउँदै जानुपर्छ धन्यवाद नमस्कार यहाँ उपस्थिति सम्पूर्ण विद्यार्थी तथा शिक्षकहरूमा म अर्पिता पराजुलीको तर्फबाट हार्दिक नमन आज हामीले हेरेको यस जुना चलचित्रमा हामीले छुवाछुत तथा बाल विवाहको बारेमा थाहा पायौँ हाम्रो समाजमा धेरै सामाजिक विकृति तथा सामाजिक विकृतिहरू छन् त्यसमध्ये एक हो बाल विवाह यसको कारणले धेरै समाजमा भएका महिलाहरूले आफ्नो ज्यान गुमाउनु परेको छ म श्री माध्यमिक विद्यालय गोवैका कक्षा 7 पढ्ने छात्र हुँ आज हामीले विद्यालयबाट यहाँ आएर जुना फिल्म हेरेर हामीले धेरै किसिमको ज्ञान पाएका छौँ कि जुना फिल्ममा हामीले देखेका छौँ कि साना बालबालिकाहरूलाई नै कति कम उमेरमै विवाह गरेर उनीहरूलाई कति दुःख कष्ट दिएको छ उनीहरूले गर्न नसकेको काम नसके पनि उनीहरूलाई गराएका छन् हामीले पछि नागरिक भएर यस्ता कुरीति विकृतिहरूको समाधान गर्नुपर्छ यति भन्दै म आफ्नो भनाइ यहीँ टुङ्ग्याउन चाहन्छु हस्त धन्यवाद कार्यक्रम सञ्चालकज्यू म राज परियार श्री माध्यमिक विद्यालय गवै कक्षा 8 पढ्ने छात्र हुँ म यहाँ हुने मेरा विद्यार्थी साथीभाइ तथा दिदी दाई तथा मेरा गुरुवर्गहरूलाई मेरो तर्फबाट हार्दिक नमस्कार गर्न चाहन्छु आज हामीले हेरेको यो जुना चलचित्रले हामीलाई आफ्नो सामाजिक
हाम्रो हामीलाई आफ्नो समुदायमा भएका सामाजिक विकृतिको पहिचान गराउँछ। हामीले यस्ता सामाजिक विकृतिलाई आफ्नो तर्फबाट तथा आफ्नो समुदायका मानिसहरूसँग मिलेर हटाउने प्रयास गर्नुपर्छ। यस्ता सामाजिक विकृतिमध्ये यो जुन चलचित्रमा बाल विवाह छुवाछुत र छौपटी प्रथाको वर्णन गरिएको छ, यस्ता प्रथा यो चलचित्रमा देखाएको जस्तै हाम्रो समाजमा पनि रहेको छ। हामीले यदि छिटै यसको समाधान गर्न सकेनौँ भने यसले हाम्रो समाजमा पछि ठुलो कष्ट पार्न सक्छ। त्यसैले हामीले बेलैमा नै यस्ता समस्याहरूको समाधान गर्नुपर्छ। यति भन्दै म राजपरिवार यहाँबाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद। सम्पूर्णमा म कक्षा आठमा अध्ययनरत आकृति गुरुङको तर्फबाट न्यानो अभिवादन। आज हामीले हेरेका यस जुन चलचित्रमा हाम्रा समाजमा आधारित सत्य घटनाहरू लुकेको कुरा हामी यहाँबाट पहिचान गर्न सक्छौँ। यो रहेको हाम्रो यो समाजको सबैभन्दा ठुलो मुख्य समस्या हो। यसको समाधान गर्न हामी समाजका कर्णधार तथा विद्यार्थीको निकै महत्त्वपूर्ण भूमिका रहेको हुन्छ। यसका लागि हामी सबैजना चेतनाशील भएर जुट्नुपर्छ भन्दै म आकृति गुरुङको तर्फबाट यही भनाइहरू राख्दै म यही टुङ्ग्याउन अनुरोध गर्दछु। धन्यवाद। नमस्कार, मेरो नाम राजसिंह पनि, म श्री माध्यमिक विद्यालय गौबैमा छ कक्षामा पढ्ने एक विद्यार्थी हो। हामी यहाँ नेपाली चलचित्र जुन फिल्म हेर्न आएका छौँ र यहाँ सम्पूर्ण माध्यमिक विद्यालयका सम्पूर्ण भाइ बहिनी दाजुभाइहरू सबै उपस्थित हुनुभएको छ। यो चलचित्रले हाम्रो समाजमा परम्परादेखि अहिलेसम्म चलि आइरहेको एउटा सामाजिक समस्या देखाइएको छ, जस्तै छुवाछुत, बाल विवाह, महिला हिंसा देखाइएको छ। यहाँ उपस्थिति हुनुभएका भाइ बहिनीहरू सबैले सिकिसक्नु भएको होला। मैले सुनेको थिएँ एउटा चित्रले पनि कति धेरै ज्ञान दिन्छ र यो एउटा फिल्मले हामीलाई कति धेरै ज्ञान दिएको छ। म राजसिंह पनि यति दुई शब्द बोल्दै यो भनाइ टुङ्गाउन चाहन्छु। म्याङ्गो जनजाति हलमा हामीले जति हलमा जति विद्यार्थी भाइ बहिनीहरूलाई उपस्थित गराउन सक्यौँ, यो चाहिँ कक्षा छका भाइ बहिनीहरूको योगदान रहेको म बुझ्दछु। भाइ बहिनीहरूले कक्षा छले मात्रै जाने भनेर चाहिँ निर्णय गरेका थिए। त्यसपछि यसको संयोजन चाहिँ हाम्रा प्रधानाध्यापकले मलाई जिम्मा दिनुभयो। मैले भाइ बहिनीहरूलाई एक दुईचोटि त विकृतिको रूपमा आउँछ कि नहेरौँ चुप लाग भनेर भाइ बहिनीहरूलाई सचेत पनि गराउन खोजेँ, तर भाइ बहिनीहरूको विनम्र अनुरोधका साथ हामीले आज कक्षा 11 भाइ बहिनीहरूलाई यहाँ उपस्थित गराएर यो चलचित्र हेर्ने क्रममा चाहिँ भएका सामाजिक विकृति, विसङ्गति र बाल विवाह र छोरीले एउटा वास्तवमा आमा बाबुको साथमा पनि आफ्नो कर बलले चाहिँ विवाह गर्नुपर्ने, आफूले घर गरेर खाने घरलाई पनि हेर्न नपाउने, जबरजस्ती विवाह गरिएको र विवाह पछिको पनि एउटा सासु जेठानीहरूबाट हुनुपर्ने समस्याहरूलाई ज्वलन्त रूपमा देखाइएको छ। साथसाथै यसमा चाहिँ प्रसव पीडा का साथमा एउटा महिलाले भोग्नु परेको र बाल विवाहका कारणबाट सन्तान जन्माउन नसकेको र आफ्नो ज्यानै गुमाउनु परेको आमाको विडम्बनालाई यहाँ देखाइएको छ। मलाई लाग्छ यो चलचित्रले सम्पूर्ण हाम्रो नेपाली समाजको प्रतिनिधित्व गरेको छ। यो प्रतिनिधित्वको बावजुदमा आज हामी किन हाम्रा विद्यालयका भाइ बहिनीहरूलाई यहाँ उपस्थित गराइरहेका छौँ भने यो एउटा सन्देश हामी घर घरमा लैजानुपर्छ र हामीले आफ्नो अधिकारको उपयोग गरी 20 बारे विवाह बारीलाई चाहिँ भाइ बहिनीहरूले उपयोग गर्नेछौँ भन्ने मलाई लागेको छ। र मैले पनि यही अपेक्षाका साथ आज लिडिङ गरेर विद्यार्थीहरूलाई यहाँसम्म ल्याएँ। यहाँ यसमा चाहिँ यो हलमा हामीलाई आवश्यक सहयोग गरिदिनुहुने विद्यालयका प्रधानाध्यापकज्यू, व्यवस्थापन समितिज्यू, वडा अध्यक्षज्यू लगायत हाम्रा चालक दाईहरू र त्यसै गरी यस हलको चाहिँ संयोजन गरिदिनु भएको सरलाई पनि म विनम्र अनुरोध गर्दै आजको यस कार्यक्रममा दुई शब्द बोलेर मिडियासम्म प्रचार प्रसारका लागि सहयोग गरिदिनु हुने हाम्रो सहकर्मी मित्र, म मित्र नै भन्छु उहाँलाई, विगत हामी सँगै पढाउँथ्यौँ र आज यहाँ चाहिँ एउटा ग्रेट एफएम मार्फत चाहिँ ग्रेट टिभी मार्फत चाहिँ हामीलाई चाहिँ यहाँ सम्बोधन गर्न दिनुभएको छ। उहाँहरूलाई पनि आभार प्रकट गर्दै मेरो दुई शब्द यहीँ अन्त गर्दछु। हस्त, धन्यवाद। धेरै धेरै धन्यवाद। हामी म माध्यमिक विद्यालय गभेको अङ्ग्रेजी शिक्षक
अवतार ढकाल म सामाजिक विषय पनि अध्यापन गर्ने गर्छु हामीले जुना चलचित्रको बारेमा राम्रो छ सन्देशमूलक छ सामाजिक परिवेशमा बनेको चलचित्र छ भन्ने कुरा सुनेका थियौँ अघि सीता म्याडमले भने जस्तो कक्षा छका भाइ बहिनीहरूले पनि यो कुरा सुन्नु भएछ म्याडमलाई घटघट्याउनु भएछ अनि हामी सबै शिक्षकहरूले प्रधानाध्यापकज्यूले सबै शिक्षकहरूले यो चलचित्रको सन्देश राम्रो छ पेडागोजिकल छ भन्ने कुरा भइसकेपछि इच्छुक भाइ बहिनीहरूलाई ल्याएर चलचित्र देखाउने प्रयास गऱ्यौँ र देखाउने काम भयो र म विशेष मेरो विद्यालयको तर्फबाट मेरो व्यक्तिगत तर्फबाट यो म्याङ्गो जनजाति हलका आदरणीय शिवसर उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु धेरै कृतज्ञता ज्ञापन गर्न चाहन्छु यो हल टनाटन हुने थियो माध्यमिक विद्यालय गएका भाइ बहिनीहरू सरकारी विद्यालयका भाइ बहिनीहरू आउँछन् भन्ने भइसकेपछि हाम्रो लागि हाम्रा भाइ बहिनीहरू यो हल हाम्रा भाइ बहिनीहरूले यो हल नभर्दा नभर्दै पनि माध्यमिक विद्यालय गएका भाइ बहिनीहरूका लागि मात्रै यो हललाई म निश्चित समय रिजर्भ गरिदिन्छु भनेर उहाँले कमिटमेन्ट गर्नुभयो र हाम्रा भाइ बहिनीहरूका लागि मात्रै यो हलको व्यवस्था गर्नुभयो यसबाट उहाँलाई व्यापारिक रूपमा थोरै घाटा परेको हुनसक्छ यो उहाँको योगदानका लागि हाम्रो विद्यालयप्रतिको सहृदयताका लागि म धेरै धेरै आभारी व्यक्त गर्न चाहन्छु मेरो तर्फबाट विद्यालयको तर्फबाट हाम्रो हेडसरको सन्देश नै छ अब चलचित्रको सम्बन्धमा थोरै कुरा गर्न गइरहेको छु हामीले भाइ बहिनीहरू ल्यायौँ यहाँ फिल्म देखाएनौँ मलाई फिल्म देखाए जस्तो लागेन हामीले पढायौँ यो सेकेन्ड क्लास हो दोस्रो कक्षा जुन कक्षा विद्यालयमा शिक्षकले लेक्चरिङ गरेर पढाउने कक्षाभन्दा निश्चित रूपमा धेरै नै उपयोगी छ यस्ता खालका कक्षाहरूले भाइ बहिनीहरूलाई रियलिस्टिक कन्टेक्स्टमा लगेर वास्तविकता देखाउने जमर्को गर्छन् यस मानेमा म यो फिल्मका निर्माता यो फिल्मका डाइरेक्टर र कलाकारहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु स्मरण गर्न चाहन्छु मलाई यो फिल्म हेरिरहँदाखेरि एउटा प्रश्न मेरो दिमागमा आयो के नेपाल साँच्चीकै यस्तै छ अनि दुईवटा उत्तर आयो नेपाल साँच्चीकै यस्तै थियो हामीले हाम्रा बुवाहरूले हाम्रा हजुरबाहरूले भोगेको नेपाल सबैतिर यस्तै थियो भाइ बहिनीहरू तपाईँहरूले जे हेर्नुभयो इट वाज आवर कन्ट्री र अब चाहिँ छ कि छैन चितवनमा छैन तर अझै छ त्यसैले यो चलचित्र एउटा वास्तविक परिवेशलाई लिएर बनेको छ यसले इतिहासमा सीमित हुन थालेका विभिन्न प्रथाहरू जस्तै डोली प्रथा भन्ने कुरा अहिलेका भाइ बहिनीहरूलाई अनौठो लाग्छ त्यो डोली प्रथालाई कसरी डोलीमा दुला दुलैलाई बोक्थे भन्ने कुरा देखाएको छ नोकर बस्ने भन्ने कुरालाई देखाएको छ बिजुली हुनुभन्दा अगाडि गाउँघरमा कसरी बत्तीहरूको म्यानेजमेन्ट गरिन्थ्यो राँकाको कुरा राँकाहरू देखाइएको छ मोहीको कुरा नौनीको कुरा त्यस्तै गएर तपाईँले देखाउनै खोजेको मूल विषयवस्तु बाल विवाहको नमिठो उदाहरण यो चाहिँ अझै पनि यदाकदा नेपालमा छ धेरै ठाउँमा छ बाल विवाह त्यो बाल विवाहका दुष्परिणामहरू ती चिजहरूलाई छलङ्ग देखाइदिएको छ कथाले सामाजिक विकृतिलाई रियलिस्टिक रूपमा यथार्थ रूपमा प्रस्तुत गरेको छ अब ती विकृतिहरूलाई समाधान गर्ने जिम्मेवारी अहिले विद्यालयमा पढ्दै गरेका भाइ बहिनीहरूको विद्यालयमा पढाउँदै गरेका शिक्षकहरूको राजनीति गर्ने राजनीतिक कर्मीहरूको यो मानेमा यो चलचित्र सबै विद्यार्थी भाइ बहिनीहरू सबै शिक्षकहरू सबै राजनीतिक कर्मीहरू समाजका प्रबुद्ध वर्गहरू सबैले हेर्नुपर्ने र त्यो वर्ग त्यो समुदाय त्यो समाजका लागि के गर्नुपर्ने चेतना प्रवाह गर्नुपर्ने एउटा नितान्त जरुरी आवश्यकतालाई फिल्मले देखाएको छ छायाङ्कन अलिकति म त्यो आर्टको पक्ष खासै बुझ्दिनँ मैले फोकस गर्ने भनेको स्टोरीको पक्ष हो त्यसलाई हेरेँ छायाङ्कन अलिकति कता कता अलिक नमिलेको जस्तो लाग्यो त्यो त्यसको पनि कुनै विशेष महत्त्व होला सायद छायाङ्कन त्यसरी गरिनुमा
बाकी चलचित्र एकदम हेर्नु पर्ने छ, पेडागोजिकल छ, पढाइसँग सम्बन्धित छ। यति भन्दै म मेरा भनाइहरू यहाँ अन्त्य गर्दछु। धन्यवाद।